प्रजातन्त्र में सत्ता कुनै दल विशेष को हुँदैन, सत्ता जनता में हुन्छ। सरकार कुनै दल विशेष को हुन सक्छ, सत्ता जनता में हुन्छ। त्यसकारण हामीले भनेका छौं, हाम्रो सिद्धान्तले भनेको छ कि सत्ता जहाँ लोकसभा जन्मिन्छ त्यसकारण आवेदन निर्वाचनका माध्यमबाट जनताले सत्ताले परिवर्तन सरकारले परिवर्तन गरिरहेका हुन्छन्। सत्ता यो कुनै पनि समाजको सत्ता होइन, यो सत्ता जनताको। तपाईँ नेकपाकै साथीहरूले, नेकपाकै अध्यक्षले, स्थायी कमिटिको बहुमत सदस्यले, पोलिट ब्युरोका के अरे मतलब केन्द्रीय कमिटिको बहुमत सदस्यले, सचिवालयको बहुमत सदस्यले यो सरकार भ्रष्टाचार सरकार हो, भ्रष्टाचारको नेतृत्व गर्ने सरकार हो भनेर तपाईँको पार्टीका नेताले भनेपछि अब यो सरकार के सरकार, यो सरकार भ्रष्टकै सरकार। त्यसकारण अब जनताले यो भ्रष्ट सरकारलाई पाल्न सक्दैनन्, फेर्न सक्दैनन्। जनताले आज सडकमा चाहिँ आक्रोशको नारा लगाइरहेका छन्। आज 761 राजा भयो भने हिजो राजतन्त्रको बौद्धिक व्यवस्थामा एउटा मात्र राजा थियो, तर आज संघीय शासन प्रणालीको नाममा आज यो आज 761 राजा बनिरहेका छन्। त्यसकारण यसको आक्रोश, यसका प्रतिबिम्ब स्वरूप आज राजा उत्तर नारा दक्षिणपट्टि नारा हिमालयदेखि तराई सब आम जनताले उतारेर राणालाई फाल्यो, पञ्चायतले फाल्यो, माओवादीहरूलाई चाहिँ घुरेटेकायो, राजालाई घुरेटेकाएर राजतन्त्रले बिराई बिराई गरेको कांग्रेस पार्टी हो। त्यसकारण यो कुनै यात्रीको इतिहासको कुरा होइन, 2046 पछाडि धेरै बाँचेका होला हामीले, त्योभन्दा अगाडिको इतिहास पढेका कुरा गरौँला, तर 46 पछाडि हामीले धेरै देखेका छौँ, इतिहास पढेका छौँ, जानेका छौँ, बुझेका छौँ। त्यसकारण कङ्ग्रेससँग जोडी कुनै पनि शक्तिले नखोजे हुन्छ, कङ्ग्रेसको सिद्धान्त त यो हो। कङ्ग्रेस आज सरकारमा नहोला, कङ्ग्रेसले राम्रो काम गर्न सकेन, त्यसकारण जनताले मत दिनु होला, ठिक छ, तर कङ्ग्रेसको सिद्धान्त यो हो। कङ्ग्रेसले आज पार्टीगत रूपमा हारे तापनि सिद्धान्त रूपमा जितेको छ, काङ्ग्रेसले विजय भएको छ, काङ्ग्रेसको प्रजातान्त्रिक सिद्धान्त र मूल्य मान्यता अनुसार आज नेकपाको सरकार सत्तामा छ। त्यसकारण यो सत्तामा भइरहेको सरकारलाई हामी जबरजस्त सडकबाट घोकिथ्याउन चाहन्नौ। हामी आगामी दुई वर्षपछि हुने चुनावबाट जनताको मतदार हात घोके लगाउन चाहन्छौँ, तर हाम्रो चाहना र भावना छ कि नेपाल कम्युनिस्ट पार्टी तपाईँ आन्तरिक द्वन्द्वमा नलाग्नुहोस्, आन्तरिक झगडामा नगर्नुहोस्। आन्तरिक झगडाले मुलुक कङ्ग्रेसको आन्तरिक झगडाले पार्टीलाई कमजोर बनाउँछ, तर कम्युनिस्ट पार्टीको आन्तरिक झगडाले मुलुकलाई कमजोर बनाउँछ। त्यसकारण मुलुकलाई मात्र कमजोर बनाउँदैन, सिङ्गो प्रजातान्त्रिक प्रणालीलाई कमजोर बनाउँछ। त्यसकारण कम्युनिस्ट साथीहरूले मेरो अनुरोध छ, तपाईँ नफुट्नुहोस्, तपाईँ एकजुट हुनुहोस्। स्थिर सरकारको लागि, स्थायी प्रजातान्त्रिक स्थायित्वको लागि दलहरू फुट्नु हुँदैन, जुट्नै पर्छ। नेपाली कङ्ग्रेसको चाहना छ एक ढिक्का भएको कम्युनिस्ट पार्टीलाई धक्का दिएर सात बलियान खुवाउने नेपाली कङ्ग्रेसको इच्छा छ, त्यो शक्ति तागत छ, त्यो तागत तपाईँ जनताको, तपाईँ दाजुभाइ दिदीबहिनीको तागतबाट नेपाली कङ्ग्रेस। मैले सुने यहाँ केही छिनामिना, केही आफूलाई कम्युनिस्टका चातुकार भन्ने मान्छेहरूले विचार चिताएको भाइहरूले काङ्ग्रेसमा त अब त बुढा मात्र त होला, कन्या त को देखेला भनेर भन्नुभयो अरे। बिचरा स्याल करा जस्तो स्यालको हुइया गर्नुभयो अरे, त्यस्ता स्यालको हुइया गर्ने छिनामिनाहरूलाई काङ्ग्रेस इतिहास बुझ्न मैले अनुरोध गर्न चाहन्छु। काङ्ग्रेस इतिहास राम्रोसँग बुझ्नुहोस्, काङ्ग्रेसको शक्ति राम्रोसँग नजरअन्दाज गर्नुहोस्। काङ्ग्रेस पार्टी बन्दुकको बलमा अडेको पार्टी होइन, काङ्ग्रेस पार्टी सिद्धान्त र आदर्शमा ओत्पर भएको र जनताको नैतिक बलमा टिकेको पार्टी हो, आदर्श र उच्च आदर्श र मूल्य मान्य टिकेको पार्टी हो। त्यसकारण कङ्ग्रेसको आदर्श उच्च मूल्य र मान्यतासँग, काङ्ग्रेसको सिद्धान्तसँग सबै कम्युनिस्टहरूले आज नटिकेर आफूलाई प्रजातान्त्रिकरण गरिरहेको बेला आफूलाई कम्युनिस्टधारी नेकपा नेपाली काङ्ग्रेस कम्युनिस्ट बनाए जस्तै अब तपाईँहरू कम्युनिस्ट, तपाईँहरू त कम्युनिस्ट नबुझेका, अझ विशेष गरी भन्छु म 62-63 पछाडि कम्युनिस्टको नाममा केही उद्धता समितिको बसेर केही कम्युनिस्ट पार्टीले समर्थन गरेको नाममा उद्धता समिति बसेर प्रतिनिधित्व गर्न पाइन्छ कि भनेर कम्युनिस्ट बनेका साथीहरूलाई, नामधारी कम्युनिस्ट बनेका बिचारा तपाईँ कम्युनिस्ट साथीहरूलाई राम्रोसँग इतिहास बुझ्नुहोस्। संसार भने नेपाल मात्रै होइन, संसार भने संसारभरिका पृथ्वीभरिका चाहिँ देशहरू हुन्। त्यस कारण संसार कदापि उन्मुख छ, उन्मुख सबैले उन्मुख छ, कति कुरा मध्यनजर गर्दै छिनामिनेर स्यालको हुइयाको सँग काङ्ग्रेस डराउँदैन। तर तपाईँहरूको चाहिँ बिचारा भन्ने दिन आउँछ, मैले भने पोलपोटको दिन समाप्त भयो, हिटलरको दिन समाप्त भयो, स्टालिनको दिन समाप्त भयो, महासुद्धिको दिन समाप्त भयो। त्यसकारण तपाईँ त्यो स्यालका जस्ता हुइया गर्नेहरूको त के गणना गर्नु छ? त्यसकारण तपाईँ हुइया गरेर जनतालाई आत्मीय नगर्नुहोस्, बरु त्यो स्याल हुइया गर्ने समयलाई राम्रोसँग परिवार पाल्नुहोस्, राम्रोसँग समाजमा स्थान हुनुहोस्। त्यो नै काङ्ग्रेसको चाहना हो, देशमा सुशासन होस् काङ्ग्रेसको चाहना हो, भ्रष्टाचार अन्त्य होस् काङ्ग्रेसको चाहना हो भन्ने कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।